नमस्कार, बी न्यूजमा स्वागत छ, म अजय खड्का। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मुलुकभर थप 302 जना कोरोना संक्रमित थपिए, मृत्यु हुनेको संख्या 1986 पुग्यो। रेसुङ्गा नगरपालिकामा विकास निर्माणका काम तीव्र गतिमा अगाडि बढ्दै नागरिकमा खुसी छायो। पाल्पामा शिकार खेल्दा बन्दुकको छर्राले लागेर एक बालकको मृत्यु, थप अनुसन्धान जारी। र प्रधानमन्त्री कप कर्णालीमाथि प्रदेश नम्बर 1 को शानदार जित, कर्णालीले अन्तिम खेलमा माघ 10 एपिएफसँग खेल्ने। विशाल अनि तीर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमगास घुमिसके राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्के रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल रकेट, बीअप, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्ड का पार्टी सुज, स्पोर्ट्स सुज, स्कूल सुज का साथै लेडिज जेन्स तथा बच्चा का हरेक प्रकार का फैंसी रेडीमेड कपड़ाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्य में बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की, फोन नंबर 0795206636। कार्की रेडीमेड एंड सुज सेंटर, तमघास गुलमी। एक पटक आएर त हेर्नुहोस्। अब समाचार विस्तारमा। देशभर पछिल्लो 24 घण्टामा 302 जनामा कोरोना भाइरस COVID-19 संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 133 जना र पुरुषको संख्या 169 जना छ। पछिल्लो 24 घण्टामा 3545 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 302 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 268948 जना पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 112 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 53 जना महिला र 59 जना पुरुष गरी 112 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 125634 जना पुगेको छ। कोरोना भाइरस COVID-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 480 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 880 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 263348 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 3614 जना रहेको छ। यसै गरी क्वारेन्टिनमा रहनेको संख्या 158 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 3545 जनाको पीसीआर परीक्षण हुँदा हालसम्म नेपालमा कुल 2,35,301 जनाको पीसीआर परीक्षण गरिएको छ। यसै गरी पछिल्लो 24 घण्टामा 7 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,986 जना पुगेको छ। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले मालिका गाउँपालिकाका 2 पक्की पुलको शिलान्यास गर्नुभएको छ। फुलबारी अर्जै बोमनेटा बागलुङ सडक खण्ड अन्तर्गत अर्जै बेसी खोलामा एक कार्यक्रमको बीच पुलको शिलान्यास गरिएको हो। पुल शिलान्यास गर्दै मन्त्री चौधरीले गुणस्तरीय काम गरी समयमै योजना सक्न निर्माण व्यवसायलाई आग्रह गर्नुभएको छ। उक्त सडक महत्वपूर्ण सडक खण्ड भएकोले त्यसमा बजेट अभाव हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यहाँ पैसो राखिसक्यो, ठेकेदार आइसक्यो, इन्जिनियर तैनात छन्, अब नबनेर कहिले भन्छ, यो जसरी पनि भन्छ। 2 पुल निर्माण सम्पन्न गर्ने गरी भ्याट बाहेक 1,90,14,247 रकममा पन्त निर्माण सेवासँग सम्झौता गरिएको छ। उक्त पुलको 20 लम्बाइ र 9 चौडा रहेको तेसवडाका वडा अध्यक्ष सुभाकर गिरीले जानकारी दिनुभयो। पुल निर्माण सम्पन्न भएसँगै गुल्मी जिल्ला र बागलुङ जिल्लाका नागरिक लाभान्वित हुनेछन्। त्यस्तै मालिका गाउँपालिका वडा नम्बर 3 र 4 सिमानामा पर्ने सिलादी घमिर अर्खबाङ दर्लिङ भीमगेठी सडक जोड्ने पुलको उद्घाटन गरिएको छ। पुल उद्घाटन गर्दै
मन्त्री चौधरीले निर्माण व्यवसायलाई समयमै काम सम्पन्न गर्न र गुणस्तरीय काम गर्न निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, काम गर्नुहोस्, बजेटको अभाव हुन दिने छैन। तर निर्माण व्यवसायलाई काम गर्दा विभिन्न प्रकारका दुःख दिने काम नगर्न पनि उहाँले आग्रह गर्नुभयो। अब तपाईहरुको यो पुल समयमा बन्नेछ र तपाईहरुको सहयोग रहनेछ भन्ने मैले आशा लिएको छु। मन्त्रालयको तर्फबाट हाम्रो इन्जिनियरहरु चाहिँ क्वालिटीयुक्त काम गराउनु हुनेछ। निर्माण व्यवसाय समयभित्र गुणस्तरीय काम सम्पन्न गर्नुहुनेछ। निर्माण व्यवसायी रामेछाप न्यू लिजा जेबी गुल्मीले जिम्मा पाएको छ। सम्पन्न गर्नुपर्ने मिति भने 2078 मङ्सिर 20 गते छ, जसको रकम 2,37,28,829.71 रुपैयाँ रहेको छ। गुल्मी जिल्लाको रिसुङ्गा नगरपालिकाले नगरभित्र पुनर्निर्माणको कामलाई तीव्रता दिएको छ। नगरपालिकाले 2076, 77 र 77-78 नगरभित्रका विभिन्न निर्माण कार्यहरूमा उल्लेख्य प्रगति गरेको छ। अहिले नगरभित्र कतिपय आयोजनाहरू पुरा भएका छन् भने कतिपयमा काम भइरहेको छ। काम पुरा भएका आयोजनाले नागरिकहरूमा खुसी जगाएको छ। हेरौँ एक रिपोर्ट। गुल्मीको रेसुङ्गा नगरपालिकाले नगरभित्र विकास निर्माणको क्षेत्रमा उल्लेख्य प्रगति गरेको छ। नगरपालिकाले नगरभित्र विभिन्न सडक आयोजनाहरूको निर्माण कार्य सम्पन्न गर्दै आएको छ। नगरभित्र सुन्दर सफा नगर बनाउने उद्देश्यले विभिन्न सडक आयोजनाहरूको काम अगाडि बढेको छ, जस अनुसार नगर क्षेत्रभित्र विभिन्न निर्माणका आयोजनाहरूमा काम भइरहेको छ। नगरपालिकाले तम्घास बजारसँगै नगरका 14 वडामा विकास निर्माणका कामलाई तीव्र गतिमा काम गरिरहेको जनाएको छ। नगर क्षेत्रभित्र सडक निर्माण र खानेपानी निर्माणका कामले गति लिएको छ। नगरपालिकाले नगर क्षेत्रभित्र मुख्य गरी सबै ओडामा पुग्ने सडक कालोपत्र र खानेपानीको कामलाई उच्च प्राथमिकतामा राखेको रेसुङ्गा नगरपालिकाका इन्जिनियर कृष्ण कोइरालाले बताउनुभयो। अहिले नगरभित्र धेरै आयोजनाहरूमा काम भइरहेको र कतिपय आयोजनाहरू सम्पन्न हुने क्रममा रहेको इन्जिनियर कोइरालाले बताउनुभयो। त्यो पक्की सडक नै हो, अब चाहिँ कालोपत्री सडक नै हाम्रो यहाँको चाहिँ रेसुङ्गा नगरपालिकाको चाहिँ कालोपत्री सडक र वडा कार्यालयहरू र अर्को चाहिँ मजाङ लिफ्टिङ हाम्रो खानेपानी छ, त्यसले चाहिँ सबै 14 वडालाई समेट्ने गरेर खानेपानीको चाहिँ पूर्वाधार चाहिँ निर्माण हुने क्रममै छ। त्यो रेसुङ्गा नगरपालिकाले सुरु गरेका काम सम्पन्न भएका ठाउँका स्थानीयहरू खुसी समेत भएका छन्। नगर क्षेत्रभित्र केही ठाउँमा सडक पक्की भएपछि आवतजावतमा सहज भएको र तम्घास बजार आउन समेत छिटो भएको रेसुङ्गा नगरपालिकाका स्थानीयको भनाइ छ। अहिले त अब धेरै सुविधा भएको छ, धेरै राम्रो भएको छ। हेर्नुहोस्, यस्तै विकास हुँदै जाओस्, अटो बोला 5 मिनटमा आउँछ अनि तम्घास गइन्छ। हामीलाई तम्घासै बस्नको पनि आवश्यकता छैन। अब बाटो पिच भयो, पानी आयो घर घर, दिवार हुँदै थिए भएर एकदम हिलो हिलो थियो। अहिले अब यो पिच गरिसकेपछि र धुलोबाट र हिलोबाट मुक्त भइयो छ, सर्तै नै हो। अहिले रेसुङ्गा नगरपालिकाले थालेका ती योजना पुरा भए नगरपालिकाले लिएको खुसी रेसुङ्गा सुखी रेसुङ्गाको नारा पनि सार्थक बन्नेछ। अनिल खत्री, गुल्मी। नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, पूर्व मन्त्री एवं नेकपा नेता गोकर्ण विष्टलाई परेको मातृशोकमा समवेदना दिनको लागि उहाँको निवासमा पुग्नु भएको छ। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 3 उहाँको निवासमा पुगी आमाको महिमा अतुलनीय रहेको उल्लेख गर्दै भूमिगतको अवस्थामा र विभिन्न राजनैतिक घटनाक्रममा पनि स्वर्गीय आमा चिन्तकला विष्टले आफूलाई धेरै आशिष दिएको सम्झनु भयो। शोकसभा कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टी नेकपा गुल्मीका अध्यक्ष मधुकृष्ण पन्तली स्वर्गीय आमाले पुर्याउनु भएको योगदानको स्मरण गर्दै वर्तमान अवस्थामा एउटै पार्टी भएर अघि बढ्नुपर्ने उल्लेख गर्नुभएको थियो। विष्टले श्रद्धाञ्जली दिन आफ्नो निवासमा पुग्नुभएका सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुभयो। चिन्तकला विष्टको 90 वर्षको उमेरमा पौष 28 गते निधन भएको थियो। यस्तै नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीले मुसिकोटो नगरपालिका वडा नम्बर 4 कार्यपालिका सदस्य हरि छन्तेलको घरमा पुगी उहाँलाई परेको मातृशोकमा समवेदना प्रकट गर्नुभएको छ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौं। मित्र, आज त पैसाको बाहारै बाहार छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तम्घास, गुल्मी।
फोन नम्बर 98671976 र 98472661136 एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौ बाँकी समाचार तर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई धोका दिएको नेपाली काङ्ग्रेस गुल्मीका सचिव खिल्दोष पन्तीले बताउनु भएको छ। प्रधानमन्त्रीको चुच्चे रेलको प्रतीक्षामा रहँदा आफू कार्यक्रममा आउन ढिला भएको उहाँको भनाइ थियो। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली काङ्ग्रेसले बिहिबार देशभरका सबै वडामा विरोध प्रदर्शन गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेसले देशभरका 6743 वडामा प्रदर्शन गरेको हो। यस्तै गुल्मी जिल्लामा पनि सबै वडा कार्यालयमा पार्टीको केन्द्रीय कार्यक्रम अन्तर्गत कार्यक्रम गरिएको नेपाली काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। विभिन्न वडाहरूमा सम्पन्न कार्यक्रम अन्तर्गत रेसुङ्गा नगरपालिका वडा नम्बर 6 सचिव खिल्दोष पन्थीले सम्बोधन गर्नुभएको थियो। उहाँले कार्यक्रममा सम्बोधन गर्दै अहिलेको सरकारले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कु गरेको आरोप लगाउनु भयो। कार्यक्रमलाई सम्बोधन गर्दै सचिव खिल्दोष पन्थीले प्रधानमन्त्री केपी शर्मा ओलीको चुच्चे रेलका कारण आफू कार्यक्रममा ढिला आउनु परेको उल्लेख गर्नुभयो। उहाँले आफूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले धोका दिएको जिकिर गर्नुभयो। रेल यतै कतै छ कि भनेर प्रतीक्षा गर्दा आफू ढिलो भएको व्यङ्ग्य समेत कार्यक्रममा गर्नुभयो। साथीहरू, आज म ढिला आएँ यो कार्यक्रममा, यसको कारण छ। साथीहरूको बिचमा जिज्ञासा पनि पैदा होला। म र निविसनको सभापति भाइहरू सँगसँगै थियौँ। आज मलाई यो कार्यक्रममा ढिला आउनको निम्ति मलाई यो मुलुकका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले धोका दिनुभयो। गजब लाग्ला तपाईँहरूलाई, किन यो कार्यक्रममा आउँदा प्रधानमन्त्री धोका दिनुभयो भन्ने जिज्ञासा लाग्ला। मैले सम्झेँ, आज म यो कार्यक्रममा निकै छिटो आउने दृश्य बोकेर मैले रेल कुरिरहेको थिएँ। मैले सम्झेँ, सायद केपी ओलीको रेल कति नजिकै होला, त्यही रेलमा चढेर म 15 मिनटमा यहाँ आउनेछु भन्ने मैले आफूले कल्पना गरेँ। तर साथीहरू, यता हेरेँ, उता हेरेँ, चारैतिर हेरेँ, कतै पनि केपीहरूको रेल देखिएन। त्यो रेल चिन्न नपाएको कारणले गर्दा यहाँ ढिला भयो साथीहरू। यो कुरा मैले साथीहरू, वर्तमान सरकारको अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगामी कदमको विरुद्धमा नेपाली काङ्ग्रेसले आज देशभरि 6743 यस्तै भव्य विरोध प्रदर्शनको कार्यक्रम आयोजना गरेको छ। आज संविधान नभएको व्यवस्थालाई संसद विघटन गरेर आज देशलाई अनिर्णयको बन्दी बनाएको छ, देशलाई द्वन्द्वमा लाने प्रयास गरेको छ। यो नेपाली काङ्ग्रेस पार्टीलाई तिमीहरूले स्वीकार्दै छैन साथीहरू, यो कुरा आज हामी भन्दै आएका छौँ। कार्यक्रममा नेविसङ गुल्मी सभापति अर्जुन पोखरेल, नेपाली काङ्ग्रेस संगठन विभागका सदस्य रुद्रबहादुर पुनमगर, कर्मचारी युनियनका सदस्य बालबहादुर पाण्डे लगायत स्थानीयको उल्लेखीय सहभागिता रहेको थियो। काङ्ग्रेसले यसअघि पुष 13 गते 165 निर्वाचन क्षेत्रमा, पुष 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्र र माघ 3 गते 753 स्थानीय तहमा विरोध प्रदर्शन गरेको थियो। वडा स्तरीय प्रदर्शनमा घर घरबाट सहभागिता जनाएर प्रभावकारी रूपले कार्यक्रम सफल भएको गुल्मी काङ्ग्रेसले दावी गरेको छ। पाल्पामा शिकार खेल्दा बन्दुकको छराले लागेर एक बालकको मृत्यु भएको छ। जिल्लाको रिब्दीकोट गाउँपालिका 8 दानसिंह डाँडामा शिकार गर्ने क्रममा बन्दुकको छराले लाग्दा एकजना बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। बिहिबार रातिको समयमा शिकार खेल्न चिलाउने पानी सामुदायिक वनमा जाँदा भरुवा बन्दुकको छराले लागेर रिब्दीकोट गाउँपालिका वडा नम्बर 8 13 वर्षका बालक लक्ष्मण छारीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले उनीसँगै शिकार खेल्न गएका रैनादेवी 6 र गाउँपालिका 4 भरमाटुङका ज्ञानबहादुर गाहासो स्थानका कमल राणा र रिब्दीकोट गाउँपालिका 8 दानसिंह डाँडाका देवबहादुर दुर्गा र भरुवा बन्दुक नियन्त्रणमा लिएको छ। उनीहरूमाथि थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। अन्तिममा खेल समाचार। काठमाडौँमा जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 पहिलो जित हात पारेको छ।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान में शुक्रवार प्रदेश एक ले कर्णाली प्रदेश 59 रन ले पराजित गरेको हो। प्रदेश एक ले दिएको 216 रन को लक्ष्य पछाएको कर्णाली 35 ओवर में सब विकेट गुमाउँदै 156 रन मात्र बनाउन सक्यो। उसका लागि विपिन रावल ने सर्वाधिक 47 रन बनाए पनि टीमलाई हारबाट जोगाउन सकेनन्। यस्तै निश्चल रावल ने 31, कप्तान रविन्द्र जंगसाईले 18, दिवन पुन 14 र दिनेश अधिकारी 11 रन को योगदान दिए। प्रदेश एक का मिनास थापाले घातक बलिङ गरे। उनले 10 ओभरमा 26 रन खर्चिएर 5 विकेट लिए। यस्तै दिपेश कण्डेलले 3, मनोज तामाङले 2 विकेट लिए। यसँगै टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश एकले 50 ओभरमा 9 विकेट गुमाएर 215 रन बनाएको थियो। उसका लागि कप्तान सिद्धान्त लोहनीले सर्वाधिक 66 रन बनाए। यस्तै शुभशंकर उराले 36, मिनास थापाले 25, शर्मनम यादव र फिरदुस अन्सारीले 17 तथा राजन मगरले 10 रनको योगदान दिए। कर्णालीका रविन्द्र साईले 3 विकेट लिए। यस्तै दिनेश अधिकारी र अनुज चुनाराले 2-2 विकेट लिँदा दिवन पुन र राज शाहको नाममा 1-1 विकेट रह्यो। प्रदेश एक 4 खेलमा 3 हार र 1 जित सहित पुछारमा रहँदै समूह एबाट बाहिरिएको छ। कर्णालीले आफ्नो अन्तिम खेलमा माघ 10 गते एपीएफसँग खेल्नेछ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एक पटक। मुलुकभर थप 302 जना कोरोना संक्रमित थपिए, मृत्यु हुनेको संख्या 1986 पुग्यो। रेसुङ्गा नगरपालिकामा विकास निर्माणका काम तीव्र गतिमा अगाडि बढ्दै नागरिकमा खुसी छायो। पाल्पामा शिकार खेल्दा बन्दुकको छर्राले लागेर एक बालकको मृत्यु, थप अनुसन्धान जारी। र प्रधानमन्त्री कप कर्णालीमाथि प्रदेश नम्बर 1 को शानदार जित, कर्णालीले अन्तिम खेलमा माघ 10 एपीएफसँग खेल्ने। हवस् त, अहिलेलाई बी न्युज यति नै, अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।